नमस्ते मिडियानपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ। म वर्षा बस्नेत उपस्थित भइसकेको छु र म हरेक बसाइमा हरेक प्रोग्राममा हरेक कार्यक्रममा चाहिँ म एकजना गेस्टलाई बोलाउने गर्दछु। एकजना गेस्ट आउनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ र आज मैले यस्तो गेस्टलाई बोलाएको छु। उहाँको स्वर एकदमै राम्रो छ, एकदमै मिठो गीत गाउनुहुन्छ, मान्छे पनि त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ र उहाँको गीत सङ्गीतमा लाग्नु भएको चाहिँ धेरै पनि भएको छैन, 3-4 वर्ष भयो गीत सङ्गीतमा लाग्नु भएको। सुस्तरी गीतबाट स्टार्ट गर्नुभएको छ उहाँले। सुस्तरी गीत फर्स्टमा चाहिँ रेकर्ड गर्नुभएको थियो र त्यसपछि बिस्तारै बिस्तारै गीत सङ्गीत सुस्तरी निकाल्ने क्रममा चाहिँ अहिले उहाँको हिजो भर्खरै एउटा नयाँ गीत यात्री बोल्नु गीत चाहिँ उहाँको रिलिज भएको छ र पक्कै पनि आज हाम्रो साथमा हुनुहुन्छ गायक फिरोज तिमलसिनाजी। म उहाँलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु। स्वागत छ फिरोजी कार्यक्रममा। Thank you so much, Barsa ji. I mean, only formally भेटिरहेको छौँ आज अनि सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट वेलकम टु द शो, वेलकम टु medianp.com यो अनलाइन सो। र यतिखेर हाम्रो लाइभ हेर्दै हुनुहुन्छ फेसबुकबाट थुप्रैजना दर्शकले हेर्दै हुनुहुन्छ र फिरोजीलाई केही क्वेसनहरू छ, तपाईँलाई केही भन्न मन छ, केही कुरा राख्न मन छ भने चाहिँ तपाईँले एकदमै निर्धक्कका साथ चाहिँ राख्न सक्नुहुन्छ। हामी त्यो रिड आउट गर्नेछौँ र सकेसम्म म पढेर उहाँलाई सुनाउने पनि छु तपाईँको कमेन्ट्सहरू र कुरा गर्नु यता फिरोजीसँग। थ्याङ्क यू। अनि कस्तो चल्दैछ? गीत निकाल्नु भएको छ भर्खरै यात्री, हिजो भर्खरै रिलिज भएको छ यात्री, कस्तो हुँदैछ? मिक्स रेस्पोन्स छ होइन, गानालाई चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेछ, भिडियोलाई लिएर चाहिँ नि अलिकति मिक्स रेस्पोन्स आइरहेछ, अलिकति एक्सपेरिमेन्टल पनि गरिरहेछ हामीले यसपालि। एपिसोड्सहरूमा कुनै एउटा थिम भएर पर्टिकुलर थिममा बगिरहेछ, मोडर्न आर्ट भन्छ नि, हाउ यु इमेजिन इट्स लाइक द्याट भनेर जस्तो। ल लेट पिपल नो कि यसको स्टोरी के हो आफै बुझ भनेर छोडेर जस्तो छ भिडियो चाहिँ नि। अनि टेलिभिजन्सहरूबाट पनि राम्रो रेस्पोन्स आइरहेको छ, फोन कल्सहरू आइरहेको छ हाम्रो विजय साथीहरूको प्लस टिभीमा काम गर्ने सिनियर दाइहरूको बेस नयाँ प्रडक्ट लिएर आएको छ, डिफ्रेन्ट छ, वी आर एक्साइटेड भन्ने टाइपको चाहिँ आइरहेको छ। भनेपछि मिक्स रेस्पोन्स एकदमै। हिरो बन्ने भने मान्छे कसरी सिङ्गर आवाज दियो भगवान्ले, त्यसको पनि अलिकति युटिलाइज गरौँ भनेर। र यो फेसको चाहिँ युटिलाइज गर्नुभएको छ? फेसको एक दुईवटा ट्राई गरेको छु म्युजिक भिडियोजहरू होइन, आफ्नै होम प्रडक्टहरूमा होम प्रोजेक्ट्सहरूमा एक दुईवटा साथीहरूकोमा पनि गरेको छु। त्यो बाहेक त्यस्तो प्रोफेसनली चाहिँ म लागेको छैन। सोच मेरो लाइफमा सधैँ एउटै सोच भने चाहिँ फ्लो विथ द टाइम हुन्छ नि, जस्ट फ्लो, एउटा बिग प्लानर होइन म कहिले पनि। सो लेट्स सी अहिलेको प्लान चाहिँ के छ? अब अहिलेको यो जुन सिचुएसन भइरहेको छ, अहिले चाहिँ हामी इन्टरभ्यू लिइरहेको छौँ, यो फ्लो अहिलेको यो टाइम यो सिचुएसनमा चाहिँ के छ प्लान? राइट नाउ हामी यो 25 मिनट्सको प्लान अलिकति फन होस् होइन, इन्टरभ्यू एकदमै इन्ट्र्याक्टिभ होस्, हेर्ने अडियन्सहरूलाई रमाइलो लागोस्, केही इन्फर्मेटिभ पनि होस्। सर्ट अहिले 25 मिनट्सको प्लान चाहिँ र यात्री निकाल्नु भयो, त्योभन्दा अगाडि पनि तपाईँको गीतहरू आइसकेका छन्, प्रिया, त्यस्तै गरी सुस्तरीदेखि सुरु भयो होइन? सुस्तरी मात्र भइरहेको छ किन? सुस्तरी भन्दा पनि म स्लो एन्ड स्टेडी विन्स द रेस भनेको चाहिँ बिलिभ गर्छु होइन। आई डु बिलिभ इन द्याट। एकदम ऱ्यापिड जानु अथवा पिचको त्यो सिक्ने चिजहरू चाहिँ मिस गरेर जम्प गऱ्यो भने पनि त्यति राम्रो हुन्न कि जस्तो लाग्छ। सो स्टेप बाई स्टेप यो ग्रोइङ अप होइन, यो नोइङ द इन्डस्ट्री एन्ड नोइङ नेपाली म्युजिक एन्ड द्याट्स गुड फर मी। इभेन्चुली हेरौँ अगाडि। यतिखेर सुस्तरी सुन्यौँ न हामी। भिड देख्छु, बाटो खोज्छु, अलमारी रहन्छु, कहाँ खोजौँ, कसलाई सोधौँ, प्रश्न गुन्जिन्छ, प्रश्न गुन्जिन्छ, जिन्दगी साँचेकै छु तिम्रै लागि सधैँ सधैँ, भन न तिमी को हौ, भन न तिमी को हौ, सुस्तरी सुस्तरी
र भन्नु न तिमी को हो जिन्दगी तिम्रो लागि साँचेको छु अहिलेसम्म कसैको लागि साँच्चै सकेको त छैन नि जिन्दगी अलिकति अप्ठ्यारो क्वेसन छ somehow साँच्चै हो कि फर्मली एज अ मिडिया इन्टरभ्यू खोल्नु पर्ने जनता जान्न चाहन्छ तपाईँले साँच्चै सक्नु भएको छ कि छैन रिलेसनसिपमा चाहिँ छु सो कति भयो रिलेसनसिप it's been 4-5 वर्ष 4-5 वर्ष भइसक्यो स्टार्ट आज त रिलेसनसिपकै कुरा खोल्दा कसरी भयो स्टार्ट school friend turns to a best friend then to a girlfriend so it was very easy move over for me फरकलाई मैले यसरी पट्याएँ यो गरेँ यसरी प्रपोज गरेँ घोडा टेकेर गरेँ यस्तो चाहिँ छैन एकदमै फ्यान्सी चाहिँ छैन बट it's very pure and it's very dedicated and I think that's most important and यत्रो लामो समय भइसक्यो we know each other कि कति एङ्गलमा हाँस्छ कति एङ्गलमा गाला खुम्चिन्छ and that's more important सबै थाहा छ त्यसो भए सँग भन्नु पर्यो र म्युजिकलाई कति सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ she is like the topmost fan beside my mother आमा पछाडिको फ्यानहरू चाहिँ गाना यस्तो मभन्दा एक्साइटेड होइन कहिले रिलिज गर्ने यो के गरिरहेको यसको भिडियो कहिले बनाउने कहिले त गर्दैछु यो हुन्छ मेरो थाहा चाहिँ सायद यसलाई यही फुल स्टप लगाउनु र गीत सङ्गीतको कुराकानी होइन म्युजिक गर्दै हुनुहुन्छ अलिकति फिरोज तिमल्सिनाको गीतहरू पनि राम्रा छन् होइन म्युजिक पनि यतिकै राम्रो छ गीतहरू तपाईँले निकालिराख्नु भएको छ जुन एउटा निकाल्दै हुनुहुन्छ तर जति चर्चामा हुनुपर्ने हो गीत सङ्गीत जति तपाईँले सोच्नु भएको छ त्यतिसम्म त पुगेको छैन नि आई होप पुगेको छैन जस्तो लाग्छ मलाई के कारणले गर्दाखेरि चाहिँ It's like dark earth भन्छ नि त्यो रेसमा चाहिँ परसम्म जाने चाहिँ ढिलो आउँछ घोडाले 3 खुट्टा पछाडि गयो भने चाहिँ त्यो भाग्य हो होइन द्याट्स जस्ट दि स्टार्ट भने जस्तो नै हो होइन अनि अलिक मोर इम्पोर्टेन्ट चाहिँ नि मैले टाइम त्यति धेरै मैले दिन नसकेको हो कि जस्तो पनि लाग्छ मलाई नट टु द म्युजिक टु द प्रमोसन हुन्छ नि म्युजिकको लागि त अलवेज डेडिकेटेड छु त्यो प्रमोसनमा अलिकति छुकिरहेको छु कहीँ न कहीँ जस्तो लागिरहेछ मलाई किनभने प्रमोसन गर्ने एउटा ट्रेन छ म्युजिक लन्च भन्यो विमोचन यस्तै गरी प्रेस मिट यति यस्तो यस्तो कुराहरू नर्मल मिडियामा पनि आइरहेको हुन्छ न्युजहरू आइरहन्छ त्यस्तोमा चाहिँ हामीले फिरोज तिमल्सिनालाई चाहिँ कमै देखिरहेको हुन्छौँ र यसले गर्दाखेरि चाहिँ कतै तपाईँको जुन एउटा स्टारडम एउटा बनाउने भनेर जुन एउटा म्युजिकलाई तपाईँ सबैलाई सुनाउँछु भनेर हिँड्नु भएको छ होइन त्यो आफै एउटा के छ होला तपाईँको पनि ड्रिम केही छ होला त्यसलाई चाहिँ इफेक्ट गरिरहेको छ नि somehow इफेक्ट गरिरहेछ होइन बट आइ एम सेटिस्फाइड विथ माइसेल्फ कतिवटा कुरामा चाहिँ रिगार्डिङ म्युजिक म एकदमै चेन्जेस मन पराउने केटा हो होइन मलाई चाहिँ प्रोग्रेस मनपर्छ चेन्ज मनपर्छ दिस इज द फर्मुला जुन मार्केटमा चल्छ भन्ने चिज थाहा भएर पनि आई डोन्ट वान्ट फलो द्याट किनभने म त्यस्तो गीत गाउन रुचाउँछु जुन एक्चुअली मलाई खुसी हुन्छ कि गाउँदाखेरि एउटा पार्ट त्यो पनि हुनसक्छ कि कमर्सियल धारले मुभ नहुन सकिरहेको होइन नेक्स्ट चाहिँ नि मेरो एउटा गलत मान्यता के थियो भने गलत नै भन्नुपर्छ अब आएर प्रडक्ट एकदमै दमदार हुनुपर्छ अनि त्यस पछाडि यो बिकिहाल्छ नि भन्ने थियो म म्यानेजमेन्टको स्टुडेन्ट पनि भइनँ म एकदमै मार्केट ओरिएन्टेड पनि हुन सकिनँ अनि त्यसले अहिले आएर चाहिँ के फिल हुन्छ भने प्रडक्टमा दम मात्रै होइन कि त्यसको सँगसँगै प्यारलल प्रमोसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो अहिलेको वर्ल्डमा यो टेकिङ आउट द सङ्ग्स टु द मार्केट तर मान्छेलाई पब्लिकलाई अडियन्सलाई थाहा छैन कि यस्तो गीत आइरहेछ त्यहाँनिर कहीँ न कहीँ ग्याप भइरहेको हुन्छ सो राइट नाउ medianp.com-बाट चाहिँ म के आह्वान गर्छु भने आज वर्षा बाबाजीसँग म टेक्निकहरू सिक्छु यो प्रमोसनको चाहिँ अब जय वर्षा बाबा जय वर्षा र यहाँ एउटा रिक्वेस्ट पनि आइरहेको छ एउटा गीत चाहिँ सुनाउनु पर्यो भनेर निर्मल तामाङ त्यस्तै गरी खगिन कटुवालजीले वान मोर सङ राइट नाउ भनेर चाहिँ पठाउनु भएको छ यति धेरै कमेन्ट आइरहेको छ अब अरू गीत तपाईँको तपाईँले आफैलाई अहिलेसम्म गाइसक्नु भएको गीतमध्ये तपाईँलाई मनपर्ने गीत रिसेन्टली यात्रु रिलिज भयो होइन इट्स सो क्लोज टु माई हार्ट किनभने हामी जुन फेजमा हुन्छौँ राइट नाउ यो 20sदेखि 25 या 30sमा इट्स मोर ओभर अझै मिल्छ जस्तो लाग्छ लिरिक्स पनि इट्स रियली क्लोज टु माई हार्ट यसको अन्तरा सुनाउँछु म 4 लाइन यात्रीको जीवन
बाँच्ने रहर रहरै रहरमा साँच्ने कथा यात्रीको जीवन बाँच्ने रहर रहरै रहरमा साँच्ने कथा कथा यो यात्रीको निशब्द छ कथा यो यात्रीको निशब्द छ सुस्केरासँगै अन्योलता हेर्दा नजरै नजर भित्र बाँच्ने व्यथा सुस्केरासँगै अन्योलता हेर्दा नजरै नजर भित्र बाँच्ने व्यथा व्यथा यो यात्रीको निशब्द छ व्यथा यो यात्रीको निशब्द छ। एकदमै राम्रो भोइस र गीत पनि त्यतिकै राम्रो छ। यसको म्युजिक पनि मलाई एकदमै मैले पनि सुनेको छु र मलाई एकदमै मन पर्यो। You were the first त्यो फर्स्ट ग्रुप हुन्छ नि यो गीतको र डम हुने बित्तिकै वर्षा यस्तो छ गीत भनेर पठाउने एकदमै राम्रो लागेको थियो मलाई पनि र क्लोज टु योर हार्ट भन्नुभएको छ तपाईँले कतै आफ्नै स्टोरी जस्तो होइन पर्टिकुलर स्टोरी होइन तर इट्स कमन स्टोरी जस्तो लाग्छ कि सम टोल्ड सम अनटोल्ड स्टोरिजहरू हुन्छ नि बेनिथ सम ड्रिम्स कुनै लुकिरहेको सपनाहरू मान्छेको कतिवटा चाहनाहरू हुन्छ म यस्तो गरौँ तर समाज फ्यामिली प्रेसर फेरि आफ्नो पर्सनल अब इकोनोमिक स्टेटसदेखि लिएर सोसियो इकोनोमिक कन्डिसन्स देयर आर होल लट अफ बन्च अफ थिङ्स जसले चाहिँ नि आफ्नो डिजायरले त्यही पर्सिभ गर्छु भनेर मान्छे हिँड्न सक्दैन इट्स सम लाइक द्याट कि सुस्केरासँगै अन्योलता हेर्दा नजरै नजरभित्र बाँच्ने व्यथा एन्ड त्यो व्यथा चाहिँ निशब्द छ इट्स अनपब्लिस्ड किन त्यो यात्रीले गरी लेखेको छैन। मलाई नि हजुरको अर्को एउटा गीत इच्छा इच्छा त्यो पनि एकदमै राम्रो लाग्यो त्यसको लिरिक्स पनि थ्याङ्क यू आजको तारिफ गर्दै हुनुहुन्छ हजुरको आफ्नै लिरिक्स थियो हजुर त्यसमा पनि तपाईँको गीतहरू यसो नर्मली सुन्दाखेरि अलिकति प्रेमविहीन अलिकति हुन्छ नि लाइफबाट प्रिया बाहेक अलिकति हुन्छ नि लाइफबाट चाहिँ अलिकति डिप्रेस अलिकति स्ट्रेट भएको गीतहरू अलिकति हुन्छ नि त्यस्तो गीतहरूमा लिरिक्सहरू पाइरहेको छैन तर तपाईँ अलि हेर्दाखेरि कुल हुनुहुन्छ मान्छे तर गीतहरू त्यस्तो त्यस्तो लेख्नुहुन्छ यो हँसाइभित्र लुकेको के व्यथा छैन नि इट्स मोर ओभर व्यथा भन्दा पनि होइन गाना डिप्रेस्ड होइन when you go through the lines line by line जाँदाखेरि 1000वटा फेलियर्स हुन्छ नि इभन दो यु हेभ टु मुभ मेरो गानाको जहिले पनि सन्देश चाहिँ के हुन्छ भने 1000वटा ठाउँमा गएर ठोके पनि 1001मा चाहिँ हेर्नुपर्छ है डोन्ट गो फर द्याट फेलियर्स अफ 1000 थिङ्स जस्ट गो फर वान अनदर किन सो मस्ट गो अन इभेन्चुली गानाको थिम चाहिँ त्यो हुन्छ होइन त बिचबिचको लाइनहरू सुनिदिँदाखेरि चाहिँ डिप्रेस अथवा यो ट्राजिक सङ हो कि लाइफलाई लिएर त्यस्तो सोचिन्छ टाढा गएर बसेर लेख्या हो कि लेख्नु चाहिँ कसरी लेख्नुहुन्छ तपाईँले पेपरमा पेन कहिले पेन्सिलले पनि लेख्छु अनि मेटाउनुहुन्छ सोच चाहिँ कसरी आउँछ तपाईँलाई हुन्छ नि अहिले यस्तो यङ हुनुहुन्छ यस्तो टिनेज अलिकति लाइफलाई बुझ्नुपर्ने यस्तो लिरिक्सहरू त यसो नर्मल सुन्दाखेरि पीडा भएका मान्छेहरूले यो जीवनलाई बुझिसकेको मान्छेहरूले हुन्छ नि अब त्यो पीडाले एकदम विरक्त भएर त्यस्तो लेख्ने अनि आँसु जब कि दुःख पर्छ त्यसलाई चाहिँ आँसुमा झार्छन् या कि कपीमा लेख्छन् भनिन्छ तपाईँको चाहिँ somehow त्यो मिल्छ पनि होला देयर सर्टन पास्ट होइन देयर सर्टन पास्ट जसले चाहिँ नि एज भन्दा छिटो मच्युरिटी ल्याउने काम गर्यो उहाँभित्र होइन देयर सर्टन थिङ्स इन लाइफ जुन बिस्तारै थर्ड फोर्थ फिफ्थ इन्टरभ्युजहरूमा हामी बोल्दै जाउँदा त्यही चिज काहीँ न काहीँ रिफ्लेक्ट हुन्छ मान्छेको भित्रको मैले 100वटा शब्द लेख्दाखेरि 70वटा चाहिँ आफूलाई घटेको हुनसक्छ 30वटा चाहिँ त्यसमा फिक्टिसियस वर्ड्सहरू मिसाएर चाहिँ एउटा आर्ट इज समथिङ वर्क अफ फिक्सन होइन एउटा फिक्सन पनि हुन्छ त्यहाँ र सर्टन लेभलको रियालिटी पनि हुन्छ त्यहाँ तर इभेन्चुअली गानामा जब एन्ड लाइनमा जानुहुन्छ तपाईँ जस्तो इच्छाको कुरा भयो इच्छाको लास्ट लाइनमा
आकाश हेर्दैमा चन्द्रमा कहाँ यो सुन्न लाइन मलाई केही पनि सकिन्छ मन परेको एन्ड जिन्दगीमा सबै इच्छा पुरा कहाँ हुन सक्छ एन्ड इभन दो पुरा हुँदैन भन्दैमा डोन्ट वेस्ट योर लाइफ पुरा नभए पनि यु हेभ टु मुभ अन यो इच्छा पुरा हुँदैन अर्कोको लागि लाग्यो द्याट्स द मोरल अफ द्याट स्टोरी होइन र मान्छेले त्यो एङ्गललाई नहेरिकन यता डिप्रेस्ड साइड मात्रै हेरिदिनु भयो भने चाहिँ इट्स अलिकति बुझाइमा अलिक कमी भएको हो कि यु हेभ टु लिसन इट भेरी केयरफुली विथ हार्ट त्यो शब्दमा नभइकन इच्छा मनमा हजारौँ अल्झिरहन्छ चाहना मनमा अनेकौँ बल्झिरहन्छ अल्झिएका इच्छाहरू बल्झिएका चाहनाहरू कहिलेकाहीँ एकान्तमा रोइदिन सक्छन् भित्री मनको कुनासम्म छोइदिन सक्छन् छोइदिन सक्छन् छोइदिन सक्छन् इच्छाबाट गएको थियो यो गीत होइन हजुर। मलाई एकदमै मनपर्छ यो गीत मैले पनि अघि पनि भनिसकेँ र गीत सङ्गीत बाहेक सिङ्गर एज अ सिङ्गर बाहेक चाहिँ के गर्नुहुन्छ तपाईँ एज अ सिङ्गर बाहेक खासै केही गर्दिनँ जीवन चलाउने काम गरिरहेको छु जीवन चलाउने काम भन्दा पनि मैले तपाईँको पोस्टहरू यसो फेसबुकतिर हेर्दाखेरि पनि सोसल वर्कतिर पनि एकदम इन्भल्भ देखिरहेको छु द्याट्स अनदर पार्ट अफ मी मलाई पर्सनली अब हुन त मान्छेले ह्युमन भएर ह्युमनकै हेल्प गर्नुपर्छ एउटा सोसियल म्युजिक स्टार्ट कुरा गर्नु सुरु कसरी भयो अलिकति रमाइलो ढङ्गले फेरि मैले यस्तो गरेँ मैले यस्तो गरेँ होइन सुरु कसरी गर्नु स्कुलमा गाउँदाखेरि धेरै अब केटीहरूले चाहिँ ओहो कस्तो मिठो आवाजमा तारिफ गरिदिने के चाहियो ओहो रहेछ नि भन्यो अनि त्यसरी स्टार्ट भयो म्युजिक त म्युजिक गीत सुनेर फ्यान हो कि रूपले I don't know यार चाहिँ it can be either way होइन तर गाना सुनेर नै भनिसके पछाडि द्याट कुड बी थ्रु द सङ्ग्स जोक्स अपार्ट तर मेरो म्युजिकल करियर चाहिँ वेनेभर कुनै आर्टिस्टलाई चाहिँ या कुनै पेन्टरलाई कुनै म्युजिसियन्सलाई या सङ्गीतकारलाई लिरिसिस्टलाई यही यो प्रश्न सोद्धाखेरि कहिले स्टार्ट भयो देयर इज नट समथिङ सो फर्मल एन्ड पर्टिकुलर डेट कि दिस वाज वेयर आई स्टार्टेड माई म्युजिकल करियर भनेर मलाई याद छ बच्चादेखि नै स्टेजमा जाँदाखेरि रमाइलो लाग्ने स्टेज पर्फर्महरू गरिराख्ने इभन आई युज टु डान्स पहिला चाहिँ म डान्स पनि गर्थेँ हल्का फुल्का नाउ अहिले कम्प्लिटली लाइफमा अब डान्स पनि हेर्नु पऱ्यो भन्नु होला डान्स चाहिँ मैले बिर्सिसकेँ होइन देन बिस्तारै स्टेजमा पर्फर्म गर्दै गएँ गानाहरू क्लासमा गाउने एन्ड एभ्रिबडी लाइक टिचर्स इन्क्लुडिङ टिचर्स होइन प्रिन्सिपल्स हुन्छ नि कलेज स्कुलमा चाहिँ नि एकदम ह्युज एप्रिसिएसन आयो कि यु सुड सिङ अथवा यु सुड लर्न एन्ड देन +2 को फेज आयो एउटा जहाँनिर चाहिँ नि इन्टर कलेज कम्पिटिसन थियो म्युजिकल देन त्योमा भाग लिँदाखेरि आई वाज नट द विनर रनर अप हुँदाखेरि देयर वाज अ टिचर एक्चुली मैले अहिले उहाँको नाम बिर्सेँ हाम्रो फ्याकल्टीको हुनुहुन्थेन उहाँले चाहिँ आएर फिरोज तिमीले फर्मल्ली काहीँ म्युजिक त्यस्तो ट्रेनिङ अथवा भोकलको कुनै क्लासेसहरू पर्टिकुलर या इस्टर्न म्युजिक कहिले सारेगामा छोएको छौ भन्दाखेरि आई वाज लाइक लिटरली मलाई केही पनि थाहा छैन त्यतिखेरसम्म छैन भन्दाखेरि यु हेभ टु लर्न होइन किन पोलिस गर्छ केही चिज फर्मल्ली लर्न गर्नुभयो भने त्यो लर्निङले चाहिँ पोलिस गर्छ आफ्नो आफूभित्र भएको जुन र ट्यालेन्ट हुन्छ त्यसलाई पोलिस गर्ने काम गर्छ एन्ड इट्स भेरी इम्पोर्टेन्ट टु लर्न बिफोर इन्भल्भिङ इन एनी अफ सेक्टर हुन्छ नि एक्सेप्ट सिङ्गिङ वा डान्सिङ समथिङ अनि त्यहाँबाट चाहिँ मैले ओके म सिक्छु नि त हुन्छ नि कसैले मलाई भनिदिएपछि अझ के दम रहेछ कि अब यसरी आएर भन्छ नि त टिचरहरू जस्तो फिल भयो देन आई स्टार्टेड लर्निङ म्युजिक भोकल नोटेसन्सको बारेमा ज्ञान हुँदै गयो अनि बिस्तारै फर्मल्ली एउटा रेकर्डेड आर्टिस्ट चाहिँ नि इट वाज ब्याक इन 69 I recorded my first track, solo track थियो सुस्तरी भन्ने सिङ्गल नम्बर विथ माई गुरु जसले चाहिँ मलाई भोकल ट्रेनिङ्स दिइराख्नु भएको थियो जोसँग मैले म्युजिक सिकिरहेको थिएँ उहाँसँग लकिली मैले फर्स्ट गाना चाहिँ उहाँसँग नै गाउन पाएँ एन्ड द्याट्स समवेयर आई किक स्टार्टेड एज अ फर्मल रेकर्डेड आर्टिस्ट
त्यहाँदेखि तपाईँको सुरु हजुर। भयो र त्यहाँदेखि तपाईँले सुस्तरी नै अगाडि सुस्तरी अघि बढ्दैछु म exactly। स्टार्टिङ सुस्तरी भएरै सुस्तरी हजुर, हुनु सायद भयो। त्यतिखेर अलिक फास्ट के हुन्छ नि Dancing number फास्ट हुन्छ र सुस्तरी जोस अगाडि बढ्दै हुनुहुन्छ गाउँदै हुनुहुन्छ कन्टिन्यू छ यो म्युजिकमा र पछि पनि हुन्छ किनकि जुन एउटा फास्ट बिट आउँछ गीतहरू आइरहेको हुन्छ डान्सिङ नम्बर आउँछ या जुनै पनि फर्स्ट गीत हिट त्यसपछि सेकेन्ड गीतपछि छ होइन मलाई एउटा डर पनि थियो वर्षा कि फर्स्टमा म हिट भइदिएँ भने मैले कसरी मेन्टेन गर्ने होला आइ एम सो ह्याप्पी कि म एकदम सेफ साइडमा छु फर्स्ट टाइम हुन्छ नि अब फर्स्ट चाहिँ तपाईँले निकाल्नु भयो गीत त्यो बेला कस्तो थियो तपाईँको जब तपाईँले सुन्नुभयो गीत आफूले गाएको गीत हो मैले यसमा मिस्टेक गरेको छु मैले यो राम्रो गरेको छु यो म त्यसरी सुन्ने भन्दा पनि आई म यतिको गाउनु गाउने भएँ जस्तो भइरहेको थियो फर्स्ट रेकर्डिङमा त सुस्तरी रेकर्ड गरेँ होइन अनि रेकर्ड गर्ने दिनमा चाहिँ पहिला डमी जुन हामीमा चाहिँ एउटा डमी मकअप चाहिँ नि हामी हाल्न गयौँ त्योमा डर थिएन या डमी हो नि त भन्ने भयो होइन गुरुले गाउनु भयो म पनि भित्र गयो मेरो पार्ट गाएँ मैले अनि एभ्री वान वेयर प्रेजिङ नयाँ केटा भएर पनि कस्तो एकचोटि नै गाइदियो त यसले त त्यस्तो नोटहरू तल माथि छ भोकल पिचिङ पनि छ गाना अलिक गाह्रो थियो आँडा टेढा अनि कम्पोजिसन फेरि आफ्नै गुरुको थियो होइन गाएँ त्यो बेलामा एभ्री वान वेयर प्रेजिङ अरेन्जर म्युजिसियन्स अब रेकर्डिस्ट सबै दाईहरूले चाहिँ नि ल फिरोज तिमीले त्यस्तो खतरा गायो भनेर होइन आफू पनि भित्रभित्रै हुन्छ नि गाइहाल्छु नि यतिकै हो र भने जस्तो जब फाइनल अब ल फाइनल रेकर्डिङ भयो अरेन्जमेन्ट सबै प्रोग्रामिङहरू सक्यो लाइभ बाजाहरू हाल्यो अनि त्यस पछाडि मेरो गाउने पालो थियो गुरुभन्दा पहिला म छिरेँ भित्र टेक लिनको लागि फर्स्ट टेक लिएँ इट वाज फार हुन्छ नि गाउनु पर्ने ए एन्ड आई वाज समवेयर लाइक जिएच गाउनु पर्ने ए थियो भने आई वाज समवेयर जी टु एच यस्तो पोइन्टमा थिएँ म ला के भएको हुन्छ नि आउँदैन त्यो एउटा पनि नोट मिल्दैन भयो होइन देन सेकेन्ड टेक थर्ड टेक फोर्थ टेक एन्ड इट वाज अलमोस्ट 16 टेक्स आई थिङ्क म काउन्ट गर्दाखेरि एन्ड नन अफ द टेक वाज पर्फेक्ट अर यतिको ठिक छ भन्ने एउटा पनि टेक थिएन एन्ड फाइनली किन त्यो म्याग्नेटिक फिल्ड हुन्छ हामी यतिकै गाउनु र माइकमा स्टुडियोमा गाउँदाखेरि चाहिँ नि इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ त्यसले अलिक छिटो सासलाई सुकाउँछ या ड्राई गराइदिन्छ माउथलाई अनि भयो राजा बाहिरबाट चाहिँ अब हकाउनु कि हकाउनु अनि अब चिल भएर दाइहरूले भयो राजा आज नगयो नेक्स्ट लिउँला भन्नुभयो ठिक छ लास्ट एक ट्राई गर्छु हिरो हुन्छ नि अब लास्ट एक त्योमा त आउला त्योमा पनि फेलियर 17 टाइम पनि त्यो ओके भएन टेक त्यसपछि 17 अनि गुरु छिर्नु भयो sang so well हुन्छ नि जिरिङ्ग भएको लास्ट मैले आई शुड नट हेभ ट्राई टु सिङ विथ हिम जस्तो फिल भएको थियो त्यो पोइन्टमा आएर कता कता एउटा त्यो इगो हुन्छ नि एउटा सिङ्गरको इगो या मेल इगो होइन मैले डमीमा त यतिको गएको थिएँ आई हेभ टु सिङ दिस भनेर लास्ट एक्चुअली ट्राई गरौँ होइन भयो भने भयो होइन भने नेक्स्ट डे ल्याउला भनेर देन आई एन्टर फिरोजीको यति राम्रो भोइस छ यति राम्रो मान्छेले मैले अघि पनि भन्छ नि यति ह्यान्डसम हुनुहुन्छ रिलेसनसिपमा हुनुहुन्छ म्युजिक भिडियो सँगै गर्नु ट्राई गर्नु पर्ला अब चाहिँ होइन सँगै आउनु पर्ला म्युजिक भिडियोमा अलराइट सो हामी एकदमै अन्ततिर आइसकेका छौँ यतिखेर होइन जति म्युजिकको कुराकानी भयो त्यति नै धेरै कुराकानी हुन्छ होइन अर्को बसाइमा फेरि हामी कुराकानी गर्नेछौँ जानुभन्दा अगाडि सम्पूर्ण महानुभावहरू दर्शकवृन्दहरू जसले हामीलाई लाइभ हेरिराख्नु भएको छ medianp.com-बाट इट्स भेरी इनोभेटिभ भेरी इन्ट्र्याक्टिभ कि हामी सिधै फेसबुकबाट तपाईँहरूसँग लाइभ यसरी आउन सकिरहेको छौँ थ्याङ्क यू सो मच medianp होल टिमलाई इन्क्लुडिङ वर्षाजी आरएनजी हाम्रो दिपजी सबैजनालाई प्लस हाम्रो क्यामराम्यान दाइलाई पनि एन्ड फाइनली नेपाली म्युजिकलाई माया गर्नु लास्ट टाइम पनि मैले भनेको थिएँ यो लाइन म कहिले पनि भन्दिनँ भनेर बिकज नेपालीज डु लभ नेपाली सङ्ग्स होइन आई जस्ट होप कि मैले या हामी जति पनि सिङ्गर्स कलाकारहरू छौँ हामीले चाहिँ प्रपर गीत दिन सकौँ तपाईँहरूको हिसाबको टेस्टको या तपाईँहरूलाई मनपर्ने गीत दिन सकौँ थ्याङ्क यू सो मच र अल द बेस्ट यात्रीको लागि र त्यस्तै गरी अझ तपाईँको फर्दरमोर अझ कति आउनै बाँकी छ होइन र अपकमिङ जे गर्नुहुन्छ तपाईँको प्लानिङहरू जे छ सबैको लागि अल द बेस्ट हाम्रो इन्टायर टिमबाट थ्याङ्क यू सो मच
हस्त दर्शकबिन आज हाम्रो साथमा हुनुहुन्थ्यो गायक फिरोज तिमलसिनाजी र हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ, उहाँका गीत सङ्गीतहरू सुनिसकेका छौँ र आजको लागि यो बसाइबाट म वर्षा बस्नेतले पनि बिदा माग्ने बेला भइसकेको छ। अर्को बसाइमा म अर्को एकजना गेस्टको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ मिडियानपी अनलाइन टिभी हेर्दै गर्नुहोला, साथसाथै मैले जहिले भने जस्तै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। तपाईँको बाँकी समय, तपाईँको दिन, तपाईँको हर दिन चाहिँ एकदमै सुखमय रहोस्, एकदमै राम्रोसँग बितोस्। नमस्कार।